मासानीको लभमा परेर आइतबाउ लाग्यो तिमीले नपताको। अब हामी पनि हिरो भन्दा कम कहाँ छौ र? दौडेन छोडेर कहाँ जान थाले कि? बिर्सिस पोहोर ताली मैले जित्दाखेरि कस्तो ताली बजाएको थिइस् तैँले मलाई? मैले तँलाई हेर्दा हेर्दै झन्डै लभमा परेको, यसपालि पनि मेरो जित पक्का छ। बिहा पक्को लास्ता छ यसपालि पनि। तैँले नपता कि आफू चाहिँ लभमा परेर एक साइडको तिन प्याक बनाइसक्यो, अब बाँकी तिन प्याक चाहिँ बिहे पछि आफै आउँछ अरे। आउनुभयो नारद मुनि, दण्ड तक्रै है दाजै। के भो? जिब्रो पड्काएर च्वाक भन्यो अनि त्यहाँबाट बिग्रेको रेडियो यसो ट्वाँ ट्वार नगर के भन्नु मरिस यहाँ? त्यति मात्रै कहाँ हो र दाजै, जुन दिदीको साल तान्यो च्वाप्प मै खायो त्यसले। ला दक्षिणा अवनको आइ त्यसले त्यसका घरका रख रख आइते जितेर आइस है। देउतालाई कुरा लाएर धाम त असुलिनुहोस् न। नारद मुनि गिदी हल्का गर्नु पर्यो, जा पराग लिएर आइज। पराग भेटिन तुलसी मधु पिङ्की जे भए पनि हुन्छ, तेरो लागि सजाय यति भयो। तुलसी गीता सीता जेसुकैले कुरो बुझेर गोले जुन चाहिँ आइ त्यो के भनिस् सबै नखुङ्गा गरौँको बाजा बच्चा दाजु, जे भए पनि हामी सारा गाउँले मान्ने देउता हो। ल हेरौँ हान हान लु त, देउताको कुरा काटेर कसरी हान्दो रहेछस्? हेरौँ त त्यही त कालो अक्षर भैँसी बराबर मास्टर नै ताक्छस बास्टर्ड। के भन्नु बास्टर्ड त भने के हो? मनेलाई सोधेर भन्छु के फुसुस फुसुस गरेर मास्टरले ताक्ने हो भने त्यही पनि अर्कै कह पढेर आइज बढी हुन्छस गुवाले गुरु बुझिराख आइतेको रिस र साँपको बिस एउटै हो धुमधुम क्या यसलाई म मेरो रिस खुट्टाको पैतालाबाट बगेर टाउकोमा पुगिसक्यो कि मलाई पक्री कि यसलाई भगा नत्र आज यसको दिन सिद्धियो हान्न डर लाग्यो हान्न भाग्छस कहाँको अले देउताले हातो बाँध्यो त खुट्टा त होइन नि कठैबाट दाई के भयो खै भुइँचालो भयो क्या यो कुरा फेरि गाउँमा गएर भन्लास् नि म भनेस् नि तेरो टिन्टा बनाइन्छु फेरि गलेगा हो गयो
गयो ल हल्का दुखेको अवस्था राम्रो ठिक छ मान्छेलाई दशा लाग्छ ऋण लाग्छ हदै भए शनि लाग्छ मलाई देउता लाग्यो भगवान्ले बनाएको हात खुट्टा देउताले बाँध्यो के गर्नु सीतापुर गर्दै मान्य मान्नै पर्छ स्कुल हिँड्नु जाउँ जुनलाई सल पनि दिनुपर्ने स्कुल आज त महिनाको अन्तिम सोमबार सिधै पारेर भेटिन्छ भाउजू कहिले काहीँ त दिमाग हुन्न दाजु हो त नि जाउँ शिव मन्दिरको पनि दर्शन हुने जान्ने त्यो गाउँ त्यो गाउँको अनुहार देखे कि गिद्दी हुन्छ त्यसमाथि त्यो थोत्रो तुइन चढ्नु पर्ने नगए नजा ओ मेरे भाइ के छ हालखबर ठीक छ ए मलाई अलिकति सामान चाहिएको थियो ल्याइदिनु पर्ने मलाई 8-10 बोरा चिनी ल्याइदिनु न हैट पैसा पछि ल्याउला नि त भइगयो हैन लानु नि लानु लानु न खाँचो होला लिएर जानु सामान चाहिँ ल्याइदिनु ल ल है त हस ओ बिदा के छ कता हो नमस्ते ओ बिदा नमस्ते लागे तेरे के छ लागे हस यसो अब कहिलेसम्म लोभ गरिरहन्छ हौ के भयो तँलाई मान्छे त बुढो भयो पसल चाहिँ जस्ता जस्तै राख्ने यो बोर्ड उही छ यो के हो यो त्यो विक्रमेले 2 किलो मासुको पैसा नदी भागेको छ जहिले त्यो आउँछ पैसा असुल्छु अनि मात्रै फेर्छु जेसु के गर तेरो काम सकियो आज बस ए ल तेरो सर ल के हो यो हेर्न मन पर्यो मन पर्यो त्यो झोलाको साडी कसलाई हो तँलाई होइन मैले कहिले मलाई भनेर भन न कसलाई हो पछि भनौँ ल तेरो पछि नि कहिले आउँछ आउँछ समय आएपछि भनौँ त्यसो भए मेरो लागि आइतेसँग किन लडिस कति बोल्छ यो भन्न किन लडिस मलाई दुख्दा तँलाई पनि दुख्छ खर्च जानकारी के ल्याइदिन्छस् केही कारण त छ होला नि जिद्दी नगर भन्दैछु है समय आएपछि भनौँला भनिरहेछ तेरो समय तै जान बस्न त म तान्छु ठेकदार हो कि नेता हो म झुक्किरहेछु अब पनि त्यो खोलाको पुलको बजेट पेटमा हाल्यो भने त्यही खोलाको माछाको चारो बनाइदिन्छु यति भन्नुको लागि यत्रो कसरत यति रे त्यही पुल नभएर भाउजूको खुन बग्यो यो त नगर्न मात्रै हो पुल भएन भने के हुन्छ थाहा छ के हुन्छ त्यो त बिरालोलाई मात्र थाहा छ
चार खुट्टे कसले त कपाल दम्दो रहेछ। आज त भेटघाट गर्दै गरौँ। आमा आयो फेरि सोध त आमै आयो हेर त म कस्तो देखेकी छु हात्ती भन्दै त त्यहाँ जुन कस्तो देखेको छ अरे हाम्रो वीर दाजु खसी नै पर्यो कि क्या हो यति राम्री केटीले लाइन दिँदा पनि भाल दिँदैनन् बा